हेलो एभ्रिवान, हजुरलाई ब्रोडक्सको अफिसियल युट्युब च्यानलमा स्वागत छ। म आज हजुरलाई ब्रोडक्सदेखि कसरी प्रडक्ट अपलोड गर्ने भनेर सिकाउन गइरहेको छु। फर्स्टमा हजुरहरू आफ्नो स्टोरको ड्यासबोर्डमा गएर लगइन गर्नुहोला र साइडमा रहेको प्रडक्ट भित्रको एड अ भ्यू प्रडक्टमा क्लिक गर्नुहोला। यो पेजमा हजुरले हालिसकेको प्रडक्टको लिस्टिङ देख्नुहुन्छ। हजुरले फर्स्टमा क्रिएट गरेको स्टोरमा डेमो प्रडक्टहरू अलरेडी लोड भइसकेको हुन्छ। हजुरले प्रडक्ट अपलोड गर्नुभन्दा अगाडि यहाँ रहेको सबै डेमो प्रडक्टहरूलाई डिलिट गर्नु। म पनि मेरो स्टोरको डेमो प्रडक्टहरू डिलिट गरिहाल्छु है। अब सबै डेमो प्रडक्टहरू डिलिट भइसकेको छ। अब नयाँ प्रडक्ट अपलोड गरौँ है त। त्यसको लागि यहाँ रहेको एड न्यू प्रडक्टमा क्लिक गर्नुहोला। अब हजुरले प्रडक्ट नेम लेखेको ठाउँमा आफ्नो सामानको नाम लेख्नुहोला। यो सर्ट डिस्क्रिप्सनमा चाहिँ हजुरले आफ्नो प्रडक्टको बारेमा 1-2 लाइन सर्ट डिस्क्रिप्सन हाल्नुहोला। त्यसपछि यहाँ प्राइजिङ एन्ड डिस्काउन्ट सेक्सन रहेको छ। यहाँबाट हजुरले आफ्नो प्रडक्टको प्राइस कति हो भनेर हाल्न मिल्छ। यो प्राइस लेखेको ठाउँमा चाहिँ हजुरले आफ्नो प्रडक्टको एक्चुअल प्राइस हाल्नुहोला। र यदि हजुरले आफ्नो प्रडक्टमा डिस्काउन्ट प्रोभाइड गर्न चाहनुहुन्छ भने हजुरले यो डिस्काउन्ट अमाउन्टमा कति पैसा डिस्काउन्ट दिने हो लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो प्रडक्ट किन्नेलाई 1000 रुपिस डिस्काउन्ट दिन चाहे र यो डिस्काउन्ट टाइपमा यदि हजुरले दिने डिस्काउन्ट पर्सेन्टेजमा छ भने हजुरले पर्सेन्टेज सेलेक्ट गरेर यहाँ कति पर्सेन्ट भनेर हाल्न सक्नुहुन्छ। अहिलेको लागि मैले फिक्स डिस्काउन्ट दिएँ। अब यहाँ तल प्रडक्ट इमेज अपलोड गर्ने सेक्सन छ। हजुरले यहाँबाट आफ्नो प्रडक्टको इमेजहरू अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चुज अ फाइल अर ड्र्याग इट हियरमा गएर क्लिक गर्नुहोला र आफ्नो प्रडक्टको इमेज रहेको फाइलमा गएर इमेज सेलेक्ट गर्नुहोला। अहिलेको लागि चाहिँ मैले 2टा इमेज मात्र सेलेक्ट गरेँ र यहाँ हामीले अपलोड गर्ने इमेजहरू आइसकेको छ। र अब यहाँ माथि साइडमा हेर्दाखेरि यहाँ क्याटेगोरी एन्ड ब्रान्डको सेक्सन रहेको छ। यहाँबाट हजुरले आफ्नो प्रडक्ट कुन क्याटेगोरीको हो भनेर छान्न सक्नुहुन्छ। यहाँ अहिले क्लोथिङ मात्र रहेको छ र यदि हजुरले नयाँ क्याटेगोरी एड गर्न चाहनुहुन्छ भने यहाँ गएर प्लसमा क्लिक गर्नुहोला र यहाँ हजुरको क्याटेगोरीको नाम हाल्नुहोला। र यो थम्बनेल लेखेको ठाउँमा हजुरले आफ्नो क्याटेगोरीको इमेज अपलोड गर्नुहोला र यो सिलेक्ट सेक्सन लेखेको ठाउँमा यदि हजुरले यो क्याटेगोरीको प्रडक्टलाई यो सेक्सनमा एड गर्न चाहनुहुन्छ भने हजुरले यहाँ गएर सेलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म ननमा छोडिदिन्छु र फाइनली हजुरले एड क्याटेगोरी क्लिक गर्नुहोला। हजुरले देख्न सक्नुहुन्छ हाम्रो प्रडक्ट क्याटेगोरी एड भइसकेको छ र भर्खरै एड गरेको क्याटेगोरीलाई सेलेक्ट गर्न म फेरि यहाँ जान्छु र यहाँ गएर भर्खर एड गरेको क्याटेगोरीलाई सेलेक्ट गर्छु। हामीले यो क्याटेगोरीको सब क्याटेगोरी हाल्छौँ है त। यदि सब क्याटेगोरी कुनै पनि हाल्नु भएको छैन भने हजुरले यो प्लस आइकनमा क्लिक गर्नुहोला र अघि जसरी नै हजुरले यहाँबाट सब क्याटेगोरी हाल्न सक्नुहुन्छ। अब मैले अघि हालेको क्याटेगोरीको लागि सब क्याटेगोरी हाल्छु। मेरो सब क्याटेगोरीको नाम हुन्छ स्मार्टफोन र यहाँ रहेको प्यारेन्ट क्याटेगोरीमा हजुरले हालेको क्याटेगोरी सिलेक्ट भइसकेको हुन्छ र यहाँ थम्बनेल इमेज अपलोड गर्ने अप्सन रहेको छ। हजुरले यहाँ गएर आफ्नो थम्बनेल इमेजलाई अपलोड गर्नुहोला र फेरि पनि यहाँ सिलेक्ट सेक्सन रहेको छ। हजुरले यहाँबाट फेरि आफ्नो सेक्सनहरू सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अहिलेको लागि सिधै एड क्याटेगोरी गर्छु
र अघि एड गरेको सब क्याटेगोरी हजुरले यहाँ गएर फेरि सिलेक्ट गर्नु होला। अब यहाँ तल ब्रान्डको सेक्सन रहेको छ, यहाँ गएर हजुरले आफ्नो प्रडक्ट अनुसारको ब्रान्ड सिलेक्ट गर्न सक्नुहुन्छ। यदि हजुरको ब्रान्ड बनेको छैन भने को जस्तै गरी यहाँ प्लसमा गएर हजुरले आफ्नो नयाँ ब्रान्ड क्रिएट गर्न सक्नुहुन्छ। यो फिचरलाई यस गरिदिनु होला र यदि हजुरले थम्बनेल इमेज हाल्न चाहनुहुन्छ भने पनि हाल्नु होला र अन्तिममा गएर एड ब्रान्ड गर्नु होला, क्लिक गर्नु होला। हजुरले अघि हालिएको ब्रान्डलाई गएर यहाँ गएर सिलेक्ट गर्नु होला। यदि हजुरले यो प्रडक्टलाई होम पेजको सेक्सनमा देखाउन चाहनुहुन्छ भने यहाँ गएर हजुरले सेक्सन सिलेक्ट गर्नु होला र यदि हजुरको सेक्सन बनेको छैन भने यहाँ प्लस आइकनमा गएर क्लिक गर्नु होला र अघिको जसरी नै यहाँ गएर हजुरले सेक्सन बनाउन सक्नुहुन्छ। मैले अहिलेको लागि टप सेलिङ सेक्सन बनाएँ र यो अर्डरमा गएर मैले यो सेक्सनको अर्डर हाल्न सक्छु। फेरि यहाँ गएर हजुरले बनाएको सेक्सन सिलेक्ट गर्नु होला र यो स्ट्याटस बाई डिफल्ट एक्टिभ हुन्छ र हजुरले पनि यो एक्टिभ गर्नु होला र अन्तिममा गएर एड प्रडक्ट क्लिक गर्नु होला। हजुरको प्रडक्ट अपलोड भइसकेको छ। हजुरले साइटमा गएर हजुरले भर्खर हालेको प्रडक्ट देख्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ हामीले भर्खर एड गरेको प्रडक्ट यहाँ देखाइसकेको छ। र अब प्रडक्टको डिटेल हेरौँ है त। यहाँ मैले हालेको प्राइस अमाउन्ट देखाएको छ। मैले 1000 रुपियाँ डिस्काउन्ट दिएको थिएँ, त्यही भएर डिस्काउन्ट डिडक्ट गरेर डाइरेक्टली यहाँ प्राइस देखाएको छ र मैले हालेको यहाँ सर्ट डिस्क्रिप्सन पनि देखाएको छ। त फेरि ड्यासबोर्डमा हेरौँ है त। यहाँबाट हजुरले आफ्नो प्रडक्टको अन्य डिटेलहरू हाल्न सक्नुहुन्छ। यहाँ प्रडक्ट कन्टेन्टमा गएर हजुरले आफ्नो प्रडक्टको बारेमा लङ डिस्क्रिप्सन हाल्न सक्नुहुन्छ र मैले यहाँ प्रडक्टको डिटेल डिस्क्रिप्सन हालिसकेको छु। र यो हालिसकेपछि तल गएर हजुरले सेभ चेन्जेसमा क्लिक गरिदिनु होला र यहाँबाट हजुरले फेरि पनि प्राइसमा क्लिक गर्नु होला। आफूले प्रोभाइड गर्ने डिस्काउन्ट एमाउन्ट हजुरले यो स्पेसल प्राइसमा गएर हाल्नु होला र हजुरले कहिलेदेखि कहिलेसम्म डिस्काउन्ट प्रोभाइड गर्ने हजुरले यहीँदेखि सिलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि सेभ चेन्जेस क्लिक गर्नु होला। प्रडक्ट अप्सनदेखि चाहिँ यदि हजुरको प्रडक्ट भेरिएसन अनुसार प्राइस डिफ्रेन्ट हुन्छ भने हजुरले यहाँ गएर हाल्न सक्नुहुन्छ। हाल्नको लागि एड न्यू अप्सन क्लिक गर्नु होला र यहाँ गएर हजुरले आफ्नो अप्सन्सहरू हाल्न सक्नुहुन्छ। र यो सिलेक्ट टाइपमा गएर हजुरले प्रोभाइड गरेको अप्सन मल्टिपल सिलेक्ट हो कि सिङ्गल सिलेक्ट हो भनेर हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। यदि मल्टिपल सिलेक्ट अप्सन सिलेक्ट गर्नुहुन्छ भने हजुरको कस्टमरले हजुरले हालेको प्रडक्टभित्र गएर मल्टिपल अप्सनहरू सिलेक्ट गर्न सक्छ भने सिङ्गल सिलेक्ट सेक्सन गर्नुभएको छ भने हजुरको कस्टमरले एउटा अप्सन मात्र सिलेक्ट गर्न सक्छ। मैले अहिलेको लागि सिङ्गल सिलेक्ट गरेँ र यदि हजुरको यो अप्सन रिक्वायर्ड हो भने हजुरले रिक्वायर्डमा चेक मार्क लाउनु होला। यदि यो अप्सनल हो भने यो रिक्वायर्ड अप्सनमा चेक नगर्नु होला। मैले अहिलेको लागि चेक गरेँ है त र अन्तिममा गएर सेभ क्लिक गर्नु होला र सेभ क्लिक गरिसकेपछि हजुरको अगाडि यस्तो खुल्छ र हजुरले गएर यो एड न्यू रोमा क्लिक गर्नु होला र यहाँ गएर हजुरले प्रोडक्ट अप्सनहरू हाल्नु होला। मैले आफ्नो अप्सनको नेम हालिसकेको छु र यहाँ रहेको प्राइस सेक्सनमा हजुरले जति एमाउन्ट हाल्नुहुन्छ अघि राखेको प्रडक्टको एक्चुअल प्राइसमा यो प्राइस एड हुन्छ। मैले अहिलेको लागि 1000 मात्र राखेँ र प्राइस टाइपमा यदि हजुरले राखेको यो प्राइस पर्सेन्टेजमा छ भने हजुरले पर्सेन्ट क्लिक गर्नु होला भने यदि हजुरले राखेको यो प्राइस फिक्स अमाउन्टमा छ भने फिक्स सिलेक्ट गर्नु होला र अन्तिममा गएर सेभ क्लिक गर्नु होला। त्यसै गरी हजुरले यहाँबाट मल्टिपल अप्सन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। म अर्को पनि क्रिएट गरिहाल्छु है त। र अन्तिममा गएर यहाँ सेभ चेन्जेसमा क्लिक गर्नु होला। एकचोटि साइटमा हेरौँ है त। र हजुरले यहाँ देख्न सक्नुहुन्छ हामीले भर्खर हालेको अप्सनहरू यहाँ आइसकेको छ र यदि हजुरको कस्टमरले डाइरेक्टली गएर एड टु कार्ट क्लिक गर्नुहुन्छ भने हजुरको यहाँ वार्निङ आउँछ किनभने हामीले त्यहाँ रिक्वायर्ड सिलेक्ट गरेको थियौँ।
र यदि हजुरको कस्टमरले एउटा अप्सन सिलेक्ट गरेर एड टु कार्ट क्लिक गर्नुहुन्छ भने डाइरेक्टली हजुर कस्टमरको यहाँ कार्टमा गएर प्रडक्ट एड हुन्छ। अब यहाँ अर्को अप्सन एट्रिब्युट रहेको छ र यो एट्रिब्युटबाट यदि हजुरले आफ्नो प्रडक्टमा सेम अप्सन्सहरू सेम प्राइसमा दिन चाहनुहुन्छ भने हजुरले एट्रिब्युटमा गएर हाल्न सक्नुहुन्छ। त्यसको लागि यो क्रिएटमा क्लिक गर्नुहोला र यहाँ गएर हजुरले एड गरेको एट्रिब्युटहरू सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि मैले केही एड गरेको छैन, त्यही भएर एड एट्रिब्युटमा गएर क्लिक गर्छु र यो भ्यालु लेखेको ठाउँमा मैले मेरो एट्रिब्युटको नेम हाल्छु है त। र यसलाई पनि फिचरमा हाल्नु होला र यो एड एट्रिब्युटमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ गएर हजुरले भर्खर हालेको एट्रिब्युटलाई सिलेक्ट गर्नुहोला र यहाँ गएर हजुरले हालेको एट्रिब्युटको भ्यालुजहरू सिलेक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि यहाँ केही भ्यालु छैन, त्यही भएर म गएर भ्यालु हाल्छु है त। एट्रिब्युट भ्यालुको ठाउँमा हजुरले यहाँ गएर आफ्नो एट्रिब्युटको भ्यालु हाल्न सक्नुहुन्छ। मैले अहिलेको लागि रेड हालेँ र यो फिचरलाई चेक गर्छु र एड भ्यालु क्लिक गर्छु। त्यसै गरी मैले अरू भ्यालुहरू पनि हाल्छु है त। मैले 3टा भ्यालुहरू एड गरिसकेको छु र यहाँ गएर मैले हालेको भ्यालुहरू सिलेक्ट गर्छु। यहाँ मल्टिपल सिलेक्ट गर्न मिल्छ र अन्तिममा गएर म सेभ चेन्जेसमा क्लिक गर्छु र एकचोटि हाम्रो वेबसाइट गएर हेरौँ है त। हजुरले देख्न सक्नुहुन्छ हामीले भर्खरै एड गरेको एट्रिब्युटहरू यहाँ आइसकेको छ र यो अप्सन्स र एट्रिब्युटमा के फरक छ भने यदि हजुरले अप्सन सिलेक्ट गर्नुहुन्छ भने प्राइस पनि त्यही अनुसारले चेन्ज हुन्छ र भर्खर हालेको एट्रिब्युटमा अरू अप्सन चेन्ज गर्नुहुन्छ भने हजुरको प्राइस चेन्ज हुँदैन। र फेरि हाम्रो ड्यासबोर्डमा हेरौँ र यहाँ इमेजको सेक्सन रहेको छ र यो इमेजमा गएर यदि हजुरले अघि हालेको भन्दा अन्य पिक्चर्सहरू हाल्न चाहनुहुन्छ भने यहाँ गएर हजुरले हाल्न सक्नुहुन्छ। भइसकेको छ। फेरि एकचोटि वेबसाइटमा गएर हेरौँ। भर्खरै हामीले अपलोड गरेको इमेज पनि यहाँ आइसकेको छ। यदि हजुरले थोरै इमेजहरू हाल्नुहुन्छ भने यहाँ रिपिट भएर आएको हुन्छ र यहाँ अर्को इन्भेन्टोरी भन्ने सेक्सनमा जाउँ। हजुरले यदि यो प्रडक्टलाई इन्भेन्टोरीबाट ट्र्याक गर्न चाहनु हजुरले यसलाई म्यानेज गर्न सक्नुहुन्छ। त्यसको लागि फर्स्टमा यो प्रडक्टको एसकेयू क्लिक गर्नु होला र यो म्यानेज स्टक अप्सनमा गएर म्यानेज स्टकै सिलेक्ट गर्नु होला र यदि हजुरको यो प्रडक्ट स्टकमा छ भने इन स्टकमा गएर सिलेक्ट गर्नु होला र कतिवटा प्रडक्ट स्टकमा छ त्यो गएर यहाँ इन्टर गर्नु होला र अन्तिममा गएर सेभ चेन्जेस क्लिक गर्नु होला। र अब यहाँ एसइओको सेक्सनमा जाउँ र यो एसइओमा हालेको हरेक डिटेल्सहरू चाहिँ गुगलले हजुरको वेबसाइटलाई क्रल गरेर आफ्नो सर्च पेजमा र्याङ्क गराउनको लागि हेल्प गर्छ। अहिलेको लागि मैले यहाँ केही पनि हालिनँ है त। र यहाँ अर्को सेक्सनमा हेरौँ अर्डर लिङ्क रहेको छ र यहाँ अर्को अप्सन अर्डर लिङ्क रहेको छ। यो अर्डर लिङ्कबाट चाहिँ यदि हजुरले आफ्नो प्रडक्टको डाइरेक्ट चेकआउटमा पुग्ने गरी एउटा लिङ्क जेनेरेट गर्न चाहनुहुन्छ भने हजुरले यहाँबाट गर्न सक्नुहुन्छ। म हजुरलाई गरेर देखाउँछु। क्वान्टिटीमा कतिवटा प्रडक्टको लागि लिङ्क जेनेरेट गर्न चाहनुहुन्छ त्यो एउटा मैले अहिलेको लागि 2 हाल्छु र जेनेरेट अर्डर लिङ्क क्लिक गर्नु होला र यो कपी लिङ्क क्लिक गरेर हजुरले यो लिङ्क आफ्नो कस्टमरलाई सेयर गर्न सक्नुहुन्छ। हजुरले यो लिङ्क यदि कस्टमरलाई दिनुहुन्छ भने कस्टमर डाइरेक्टली यो पेजमा पुग्छ र डाइरेक्टली कस्टमरको कार्टमा 2टा प्रडक्ट एड भइसकेको हुन्छ र हजुरको कस्टमरले डाइरेक्टली यो डिटेल्स फिल गरेर प्लेस अर्डर क्लिक गरिसकेपछि हजुरले डाइरेक्ट अर्डर आउँछ। हजुरले यो लिङ्क इन्स्टाग्राम, फेसबुक, टिकटकतिर सेयर गर्न सक्नुहुन्छ जसले गर्दा हजुरको कस्टमरले डाइरेक्टली एउटा फर्म फिल गरेर अर्डर प्लेस गर्न सक्छ। यस्तै गरी हजुरले आफ्नो प्रडक्टको हरेक डिटेल्सहरू भर्न सक्नुहुन्छ
थ्याङ्क यू फर वाचिङ आवर भिडियो। यदि हजुरलाई प्रडक्ट अपलोड रिलेटेड केही पनि प्रब्लम छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामीले हजुरको लागि अर्को भिडियो बनाउनेछौँ।